हेलो साथीहरू, सेवा र सेवान्ने नमस्ते। तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज फेरि पनि तपाईँहरू समक्ष म एउटा मुखबाङको साथमा आएको छु र आज मेरो खानामा रहेको छ यो सादा भात, यो दाल, यो पोटल फ्राई, यो कुखुराको मासु ग्रेभीवाला, अनि यो चाहिँ बन्दाकोपी र आलुको तरकारी, अनि यो नर्मल पानी। यति छ साथीहरू आजको मेरो खानामा। मेरो भिडियोलाई अन्तिमसम्म नै हेरिदिनुहुनेछ भन्ने आशा गर्दै अब चाहिँ म खानु सुरु गर्दैछु साथीहरू।
मिठो भयो साथीहरु, चुपचाप खाएको खाएकै पो भयो म त। मैले चाहिँ आजको खाना पनि खाइसकेँ, अलिकति दाल र पानी मात्रै उब्रेको छ। अनि तपाईँहरूले पनि मेरो भिडियोलाई अन्तिमसम्म नै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुँदैछु। बाई बाई।